आर स्टुडियो खोलिसकेपछि चाहिँ हामी यस्तो खालको बनावट पाउँछौँ आर स्टुडियोको। सुरुमा हामी देख्न सक्छौँ यो पहिलो बक्सलाई चाहिँ, पहिलो बाक्सलाई हामी आर कोड एडिटर भन्छौँ। यसमा चाहिँ हामी कोडहरूको सम्पादन गर्ने काम गर्छौँ र यसमा चाहिँ जस्तो हामी एमएस वर्डमा काम गर्छौँ, जस्तो हामी फाइल लेख्छौँ, सेभ गर्छौँ र त्यसलाई हामी रन गर्छौँ। यसलाई भन्छौँ यो चाहिँ सेतो बाक्सलाई, पहिलो बाक्सलाई हामी आर कोड एडिटर भन्छौँ। त्यस्तै हाम्रो दोस्रोपट्टि छ कन्सोल भन्छौँ यसलाई चाहिँ। कन्सोलको साधारण अर्थ चाहिँ गेमिङ जस्तो डिभाइस अथवा चाहिँ केही डिभाइस जसले चाहिँ सहयोग गर्ने डिभाइस भनौँ, बुझौँ। र यसमा चाहिँ हामी यो यसमा र माथिको आर कोड एडिटर र आर कन्सोलमा भिन्नता चाहिँ के छ भने, आर कन्सोलमा चाहिँ हामी तुरन्त कोड लेख्छौँ र तुरन्तै नतिजा पाउँछौँ भने, आर माथिको आर कोड एडिटरमा चाहिँ हामी केही कोडहरू लेख्छौँ, त्यसलाई सेभ गर्छौँ र बल्ल पछि चाहिँ सेभ गरिसकेपछि मात्र हामी त्यसको नतिजाको लागि काम गर्छौँ। र यो दुइटा भयो र यसपछि हामी यतापट्टि हेर्न सक्छौँ, यतापट्टि इन्भाइरोमेन्ट भनेको छ। इन्भाइरोमेन्ट भनेको चाहिँ वातावरण, र जति पनि हामी यो कोडहरू लेख्छौँ र कोडहरू लेख्दाखेरि चाहिँ त्यहाँ जस्तो हामी फाइलहरू सिएसभी फाइलहरू हाल्नु पऱ्यो अथवा चाहिँ हामी कुनै भेरिएबलहरू लेख्न पऱ्यो, असाइन गर्न पऱ्यो, भेरिएबल कसैलाई दिन पऱ्यो भने त्यसको जानकारी चाहिँ यहाँ चाहिँ रेकर्डको रूपमा बस्छ। र त्यस्तै मुनिपट्टि चाहिँ हाम्रो छ फाइल्स भन्ने छ, यो चाहिँ फाइल्स र अरू यहाँ मेनुहरू छन्। र फाइल्समा चाहिँ हाम्रो जति पनि फाइल्सहरू छन्, जति पनि हाम्रो चाहिँ यो मेन डिरेक्टरी फाइल्सहरू छ जससँग हामी काम गरिरहेछौँ, त्यसको चाहिँ यहाँ बस्ने भयो। र यहाँ डिलिट गरेका फाइलहरू बाहिरपट्टि जुन चाहिँ जहाँ चाहिँ हाम्रो फोल्डर छ त्यहाँको फाइलहरू पनि डिलिट हुन्छ, त्यस कारण अलिक होसियार पुऱ्याउनु पर्ने हुन्छ। अब त्यस्तै यो अर्को साधारणतः चाहिँ इन्भाइरोमेन्टसँग हिस्ट्री छ। हिस्ट्रीमा चाहिँ हामी जति पनि कोडहरू लेख्छौँ त्यसको इतिहास यहाँ बस्छ, कस्तो कोड लेख्यौँ वा हामी कोड लेख्दै जाँदा त्यो सिक्छौँ। त्यसपछि कनेक्सन भन्ने छ, कनेक्सनको खासै हामीलाई आवश्यकता नपर्ला जस्तो लाग्छ। कनेक्सन्स भन्नाले चाहिँ अब डाटा बेसको कुनै पनि फाइलहरू एकअर्कामा भन्नाले जस्तो समूहमा काम गरेका टिम मेम्बर भनौँ, उनीहरूको साटासाट फाइल साटासाट गर्नको लागि कनेक्सन्सको प्रयोग गरिन्छ। र यो ट्युटोरियल तपाईँले आफै हेर्न सक्नुहुन्छ, यसै लर्नर आर प्याकेज, लर्नर आर प्याकेज भन्ने छ, यसलाई चाहिँ हामी लोड गरेर केही कुराहरू सिक्न सक्छौँ। मेन अथवा मुख्य जानुपर्ने कुरा चाहिँ हाम्रो इन्भाइरोमेन्ट नै हो। र त्यसपछि यहाँ मुनिपट्टि यो फाइल्ससँग चाहिँ हाम्रो प्लट्स भन्ने छ। हामी जति पनि यो ग्राफहरू बनाउँछौँ, केही कुराहरू गर्छौँ, जस्तो कि एक्स र वाई प्लट बनाऊ, जस्तो अब क्यूको प्लट के होला, बक्स प्लट के होला, यो चाहिँ यहाँनिर आउँछ। बनाइसकेपछि चाहिँ यहाँ चाहिँ यो बन्छ र यसलाई त्यो बनेको प्लटलाई हामीले इमेजको रूपमा अथवा पिडिएफको रूपमा कता पनि डाउनलोड गर्न सक्ने भयो। र त्यस्तै हाम्रो प्याकेजेस भन्ने छ, यसको बारेमा हामी चर्चा गर्ने नै छौँ र प्याकेजेसको लिस्ट चाहिँ यो सूची चाहिँ यहाँ छ। त्यस्तै सहयोगार्थ चाहिँ हाम्रो हेल्प भन्ने छ, जस्तो मैले यहाँ स्टुडेन्ट स्टेटस भनेर लेखेको छ, यो चाहिँ जस्तो तपाईँले यहाँ केही लेख्नुभयो भने, जस्तो यहाँ मिन भनेर केही लेख्नुभयो भने यो चाहिँ कोडहरू चाहिँ सहयोग गर्छ। यो बुझ्नको लागि चाहिँ त्यति साह्रो सहयोग चाहिँ नहोला, किनभने उनीहरूले आर्ग्युमेन्ट दिन्छ र आर्ग्युमेन्ट दिएपछि हामी त्यसमा काम गर्नुपर्ने हुन्छ। यो चाहिँ अलिकति अलि जान्ने भइसकेपछि, अलिक बुझ्दकी भइसकेपछि चाहिँ हामी सिक्दै जान्छौँ। र अन्तमा यतापट्टि भ्युअर भन्ने छ, भ्युअरको काम चाहिँ के हो भने, भ्युअरको काम चाहिँ जस्तो कुनै पनि हामीले जस्तो आर साइनी एप्सहरू बनायौँ भने त्यसको चाहिँ यहाँ कसरी काम गर्यो, त्यो पनि यो जस्तो प्लट्सले ग्राफ्सहरू देखाउँछ, यसले चाहिँ अरू कुराहरू देखाउँछ, जस्तो एप्सहरूमा जुनै मलाई उदाहरणको रूपमा चाहिँ त्यही भनौँ देखाउँछ। खासै हामीले चाहिने भनेको चाहिँ प्लट्स नै हो त्यस भ्युहरूको पनि। अब आफ्नो सिक्दै जाँदा आफ्नो कामहरू देखिने भयो। र कन्सोलसँग चाहिँ तपाईँले टर्मिनल भन्ने छ, टर्मिनलको काम चाहिँ यो कमान्ड लाइन इन्टरफेसको प्रयोगार्थ प्रयोग गरिन्छ, जो चाहिँ त्यसमा इच्छुक छन्। र यतापट्टि जब्स भन्ने छ, यो भनेको चाहिँ जागिर होइन, यो भनेको चाहिँ अलिकति विज्ञ भइसकेका प्रयोगकर्ताहरूले, आरका प्रयोगकर्ताहरू, आर स्क्रिप्ट प्रयोगकर्ताहरूले चाहिँ यस्तो मोडलिङमा यतापट्टि चाहिँ अर्को आर स्क्रिप्ट नै चलाइराख्ने होइन, यो अर्को आर स्क्रिप्ट हामी आर स्क्रिप्ट बनाउँछौँ, सँगसँगै काम पनि गरेर नै सँगसँगै आर स्क्रिप्ट पनि चलाइरहने। अब यो चाहिँ अलिकति विज्ञहरूलाई भनौँ, विज्ञ आरका प्रयोगकर्ताहरूलाई भनौँ, त्यति नै कुराहरू भयो। र अर्को चाहिँ बताउनै पर्ने कुरा चाहिँ, जस्तो यो यतापट्टि दिएको छ नि, यो
यो थिचेको छ अहिले, यसमा थिचेपछि चाहिँ यो माथि माथिको तल सऱ्यो, फेरि त्यसमा थिच्ने बित्तिकै यो तलपट्टि गयो। यो चाहिँ अब तपाईँले हेर्नु होला कुन विन्डोलाई अथवा चाहिँ कुन झ्याललाई प्राथमिकतामा राख्ने भन्ने कुराहरू यस पार्ट भयो। तपाईँले यसमा थिच्नु भयो भने यो माथि गयो, यो अहिले कन्सोल मात्रै देखियो, कन्सोल मात्रै देखियो। फेरि थिच्नु भयो भने यो मुनितिर आयो होइन, यो चाहिँ अब यहाँ पनि यता पनि त्यस्तै छ। यो थिचिएकोमा फेरि थिच्नु भयो भने चाहिँ मुनिको आयो, फाइल्स भन्ने विन्डो चाहिँ, फाइल्सको विन्डो चाहिँ माथि गयो र फेरि त्यही स्थानमा थिच्नु भयो भने चाहिँ तलपट्टि आयो। यो चाहिँ अब कुनलाई प्राथमिकतामा राख्ने, कुनलाई चाहिँ प्राथमिकतामा नराख्ने भन्ने कुरा भयो, कुनलाई देखाउने कुनलाई नदेखाउने, यो चाहिँ तपाईँले आफै गर्न सक्नुहुन्छ। र त्यस्तै अर्को चाहिँ यो यतापट्टि अहिले हाललाई चाहिँ हामीले आर स्टुडियो खोल्ने बित्तिकै चाहिँ यहाँ जानकारी दिइरहेको छ, अहिले हाम्रो आर भर्सन चाहिँ हामी 4.1.0 छौँ र यो चाहिँ 2021 5 महिना 18 मा आएको र यसलाई चाहिँ यो क्याम्प पोन्टानेन्जेन भन्ने नाम दिएको छ। अब यो चाहिँ खास के रहेछ भने यो रमाइलो कुरो, प्रत्येक आर भर्सन निस्किँदाखेरि चाहिँ प्रत्येक आर भर्सनलाई चाहिँ आफ्नै नाम दिने चलन छ। यो चाहिँ रमाइलो शब्दको चाहिँ प्रयोगले एउटा चाहिँ फन्नी भनौँ अथवा चाहिँ हास्यास्पद नामको प्रयोग गर्ने चलन रहेछ। अब यो चाहिँ हामीलाई खासै यो अङ्ग्रेजी शब्द भएकोले अथवा चाहिँ कुनै विशेषको स्थान अथवा चाहिँ कुनै विशेष विषयसँग सम्बन्धित शब्द र त्यसको चाहिँ आफ्नै अर्थ हुने हास्यास्पद अर्थ अथवा केही जसले बुझ्नु हुनेको लागि चाहिँ हो। अब यो खासै हामी नेपाली बोल्नेका लागि नेपाली भाषीहरूलाई यो खासै त्यति काम नलाग्न सक्ला र यसको चाहिँ बुझ्यो भने चाहिँ यसको आफ्नै केही अर्थहरू र हास्यास्पद अर्थ आउने कमेडिक मिनिङ हुन जान्छ। र त्यस्तै यो अब यहाँ देखाइ छ आर इज फ्री सफ्टवेयर एन्ड कम्स विथ अब्सोल्युट वारेन्टी, यो चाहिँ अब निशुल्क उपलब्ध सफ्टवेयर भइहाल्यो, हामीले यसभन्दा अघि पनि चर्चा गऱ्यौँ। र यसमा चाहिँ यो तपाईँले कन्ट्रिब्युटर्स र साइटेसन्स अथवा स्टार्ट लेखेर आफै हेर्न सक्नुहुन्छ। जस्तो यहाँ म उदाहरणको लागि चाहिँ CONTRIPUTORS सिफ्ट थिचेर नौ होइन गरेपछि इन्टर हान्ने भयो भने यहाँ विभिन्न व्यक्तिहरूको नाम आउँछ जसले चाहिँ यो आर बन्नको लागि चाहिँ मद्दत गरेका छन्। यहाँ विभिन्न व्यक्तिहरूको नाम आउँछ, तपाईँले सरल आफ्नै आफैले पनि इतिहास पढ्न सक्नुहुन्छ। यहाँ विभिन्न व्यक्तिहरूले धेरै योगदान दिएका छन्, यो भयो यति मात्रै भन्न खोजेको। र अर्को सुरुमा तपाईँले जानिहाल्नुपर्ने कुरा चाहिँ जस्तो तपाईँले यहाँ लेख्दै जानुभयो अब यहाँ चाहिँ के लेख्नुभयो होइन, कन्ट्रिब्युटर्सले लेख्दै जानुभयो अथवा चाहिँ यहाँ साइटेसन भनेर लेख्नुभयो। अब यो चाहिँ तपाईँको चाहिँ यहाँ धेरै कोडहरू लेख्यो, धेरै नतिजाहरू यहाँ आउँदै गयो भने यसलाई चाहिँ खाली गर्नको लागि चाहिँ यो कुचो छ यतापट्टि होइन, कुचोले चाहिँ काम गर्छ। कुचोलाई तपाईँले थिच्नुभयो भने चाहिँ यो सबै खाली हुने हो र कुचोको चाहिँ सर्टकट चाहिँ कन्ट्रोल प्लस एल छ। लगभग अर्को कुरा भन्ने पनि कुराहरू यति नै भयो जस्तो लाग्छ मलाई सुरुमा। अब जस्तो माथितिर तपाईँले हेर्नुभयो भने जस्तो यहाँ फाइल छ, एडिट छ, कोड, भ्यु, प्लट्स, सेसन, बिल्ड, डिबग, प्रोफाइल। अब यो चाहिँ हामी जति सिक्दै जान्छौँ, जति हेर्दै जान्छौँ, जति बुझ्दै जान्छौँ, त्यस सँगसँगै यसको प्रयोग पनि हामी थप उजागर हुँदै जान्छ र हामी सिक्दै जान्छौँ। यसमा चाहिँ के दुईमा छैन र मोटामोटी सुरुमा जानुपर्ने कुराहरू यति नै हुन् भन्दै यो भिडियोमा चाहिँ यति नै।